समाचार अनि पलपलको अपडेटका लागि एभरेस्ट इटिभी नमस्कार, म दिपु लोहला। सुरु गरौँ 5 न्युज। पूर्व पश्चिम राजमार्ग अन्तर्गत महोत्तरीको बर्दीबास नगरपालिका 5 स्थित टुटेश्वर चोकमा मङ्गलबार बिहान बस दुर्घटनामा परि नेपाली कङ्ग्रेसका महासमिति सदस्य ललन कुमार रायको मृत्यु भएको छ। महोत्तरीको मनरा सिसवा नगरपालिका 10 बथनाहा गाउँ बस्ने 58 वर्षीय कङ्ग्रेस नेता रायको निधन भएको प्रहरी उपरीक्षक श्यामकृष्ण अधिकारीले बताउनु भएको छ। काठमाडौँबाट आउँदै गरेको ना 5X6411 नम्बरको गङ्गोत्री बसले उखु लोड गरिएको ना 4X5813 नम्बरको ट्रकमा बस ठोकिएर दुर्घटना भएको थियो। मङ्गलबार बिहान 5 बजे भएको सो दुर्घटनामा परि नेता राय गम्भीर घाइते भएर उपचारका लागि जनकपुर अञ्चल अस्पतालमा पठाइएकामा त्यहाँबाट कङ्ग्रेस नेता रायलाई थप उपचारका लागि विराटनगर स्थित नोबेल अस्पतालमा पुर्याइएको र सो अस्पतालमा जाने बित्तिकै बिहान करिब 9 बजेतिर चिकित्सकले मृत घोषणा गरेको आफन्त असीम दुबेले बताउनु भएको छ। त्यसै गरी सोही दुर्घटनामा परि 18 जना अन्य कङ्ग्रेसकै नेता तथा कार्यकर्ता सहित सर्वसाधारण यात्रु पनि घाइते भएका छन् भने उनीहरूको उपचार बर्दीबासको शुभ स्वस्तिक जनसेवा सिटी र बर्दीबास अस्पतालमा उपचार भइरहेको प्रहरी उपरीक्षक अधिकारीले बताउनु भएको छ। धर्मदेवी नगरपालिकाले 150 अपाङ्गता भएका व्यक्तिलाई अपाङ्गता परिचय पत्र वितरण गरेको छ। नगरपालिकाका उपप्रमुख शोभा घिमिरेले अपाङ्गता भएका व्यक्तिलाई सहज हुने स्थानमा शिविर सञ्चालन गरेर अपाङ्गता परिचय पत्र वितरण गरिएको जानकारी दिनुभएको छ। नगरपालिकाले आफूहरूलाई पाएक पर्ने स्थानमा शिविर सञ्चालन गरेर परिचय पत्र दिँदा औधी खुसी भएको फरक क्षमता भएका व्यक्तिहरूले बताएका छन्। कार्यविधि बनाई परिचय पत्र वितरण गरिएको नगर प्रमुख रमेश कुमार जिमीले जानकारी दिनुभएको छ। महानगरीय अपराध महाशाखाले अनलाइन मार्फत ठगी गर्ने गिरोहलाई पक्राउ गरेको छ। महाशाखाको टोलीले उपत्यकाका विभिन्न स्थानमा बसेर अनलाइन व्यवसाय मार्फत ठगी गर्ने मोरङका अलङ्कार जैन, भारतका नवीन अग्रवाल, आनन्द अग्रवाल, रौतहटकी शर्मिला कुमारी श्रेष्ठ र काठमाडौँका सुशील गुरुङलाई सोमबार उपत्यकाका विभिन्न स्थानबाट पक्राउ गरी मङ्गलबार सार्वजनिक गरेको हो। महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक सहकुल बहादुर थापाले उपत्यकाका विभिन्न स्थानमा बसेर अनलाइन मार्फत विभिन्न व्यक्तिहरूलाई झुटा कुरा सम्प्रेषण गरी लाखौं रकम ठगी गरेकाले उनीहरूलाई पक्राउ गरेको जानकारी दिनुभएको छ। पक्राउ परेकासँग आवश्यक अनुसन्धान तथा कारवाहीका लागि महानगरीय प्रहरी परिसर काठमाडौँ पठाइएको महाशाखाले जनाएको छ। विश्व ब्याडमिन्टन महासङ्घले मङ्गलबार सार्वजनिक गरेको विश्व वरियतामा नेपालका युवा ब्याडमिन्टन खेलाडी प्रिन्स दाहाल 14 स्थानमा पुगेका छन्। जुनियर तर्फको विश्व वरियतामा 18 स्थानमा सुधार गर्दै प्रिन्स 14 स्थानमा पुगेका हुन्। प्रिन्सले प्राप्त गरेको उक्त वरियता नेपाली खेलाडीले अहिलेसम्म प्राप्त गरेको उच्च हो। यसअघि उनी विश्व वरियताको 32 स्थानमा थिए। लगातार अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी भइरहेका प्रिन्सले गत सेप्टेम्बरमा संयुक्त अरब इमिरेट्समा सम्पन्न दुबई इन्टरनेसनल सिरिजमा उपाधि जितेका थिए। उनले फाइनलमा भारतलाई पराजित गर्दै उपाधि जितेका थिए। इन्डोनेसियाको उत्तर पश्चिमी क्षेत्रमा मङ्गलबार 6.2 म्याग्निच्युडको भूकम्प गएको छ। शक्तिशाली भूकम्प गए पनि कुनै क्षति विवरण प्राप्त नभएको र सुनामी चेतावनीको कुनै सूचना जारी नगरिएको सरकारवालाहरूले जनाएका छन्। सुमात्रादेखि पश्चिमतर्फ पर्ने सिमे उलु टापुमा केन्द्रबिन्दु भएर भूकम्प गएको अमेरिकी भूगर्भ विभागले जनाएको छ। भूकम्पपछि स्थानीय बासिन्दा त्रसित भएका छन्। कुनै मानवीय क्षति र भौतिक संरचना क्षतिको विवरण अहिलेसम्म प्राप्त नभएको सरकारवालाहरूले जनाएका छन्। इन्डोनेसियामा यस्ता भूकम्प ज्वालामुखी र आँधी बेला बेलामा आइरहने गरेको छ। समाजका हरेक विषयको यथार्थ संकलन अनि एना जस्तो छलङ्ग पार्ने हाम्रो मिसन। समाचारको निरन्तर अपडेटका लागि एभरेस्ट इटिभी.com लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।